नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल आजका म्युजिकमा। र आज हामी सिक्नेछौँ अङ्कित पुनको आधार भन्ने गीतको गिटार कोड्सहरू, है त। सो यसमा चाहिँ जम्मा दुईवटा कोड खेलाएको छु होइन, पुरै गीतभरिमा म कोरस पार्टहरू पनि भन्छु होइन, इन्ट्रो पार्टहरू पनि भन्दैछु होइन। सो यसमा चाहिँ जम्मा जम्मी दुईवटा कोड खेलाएको छ होइन पुरै गीतभरिमा, म कोडहरू पनि सिकाएको छु, सबै कुरा सिकाएको छु होइन। सो भिडियोलाई लाइक गर्नु होला र च्यानल पनि सब्सक्राइब गर्नु होला। सो लेसनतिर लागौँ। सो गीत चाहिँ सीबाट सुरु हुन्छ है, सीबाट नजिकबाट देखाउँछु तपाईँहरूले हेर्न सक्नुहुन्छ। गीत चाहिँ सीबाट सुरु भएको छ, सी र डी है। यसको होइन कर्ड प्रोग्रेस पनि यही हो होइन, सी अनि सी पछि डी है। सो यही दुईवटा कोड मात्रै खेलाएको छ। अब भर्सहरूको कुरा गर्ने हो भने भर्स वान भर्स टूमा सेम यही प्रोसेस गएको छ होइन, सी अनि डी है, यही प्रोसेस गएको छ। अब कोडहरू सिकौँ अलिकति, अब सी सिकौँ होइन। यो हो सीको पोजिसन, हेर्न सक्नुहुन्छ। अब यो बजाउनु चाहिँ सेकेन्ड स्ट्रिङ यहाँ, अनि फोर स्ट्रिङ यहाँ, अनि थर्ड स्ट्रिङ यहाँ है। मजाले हेर्नुहोस्, सेकेन्ड स्ट्रिङ, फोर स्ट्रिङ, अनि फिफ्थ स्ट्रिङ, यो भयो सी। अनि त्यसै गरी अर्को कोड रहेको चाहिँ डी होइन, डीको पोजिसन यो हो। अब डी बजाउनलाई चाहिँ थर्ड स्ट्रिङ यहाँ, अनि फर्स्ट स्ट्रिङ यहाँ, अनि सेकेन्ड स्ट्रिङ यहाँ। मजाले हेर्नुहोस्, थर्ड स्ट्रिङ, फर्स्ट स्ट्रिङ, अनि सेकेन्ड स्ट्रिङ है, यो भयो डी कोड है। सो यही दुईवटा कोड चाहिँ पुरै गीतमा चाहिँ खेलाएको छ। अब स्टमिङको कुरा गर्ने हो भने होइन, पुरै गीत चाहिँ प्लकिङमा छ होइन, प्लकिङमा छ। हो यस्तो प्लकिङमा छ होइन पुरै गीत चाहिँ। अब यही ट्युनको आधारमा मैले चाहिँ यसको स्टमिङ प्याटर्न निकालेको छु होइन। अब यसमा चाहिँ स्टमिङ त छैन किनभने गीत चाहिँ पुरै स्लोमा छ, तर पनि मैले निकालेको छु। यसमा स्टमिङ कस्तो लिइरहेको छ भने डाउन डाउन अप अप डाउन अप है त, डाउन डाउन अप अप डाउन अप। मजाले हेर्नुहोस् होइन, फर्स्ट पार्ट सेकेन्ड पार्ट, फर्स्ट पार्ट डाउन डाउन अप, सेकेन्ड पार्ट अप डाउन अप है त। मजाले हेर्नुहोस्, डाउन डाउन अप अप डाउन अप, सेकेन्ड पार्ट है त, फर्स्ट र सेकेन्ड पार्ट। यस्तो स्टमिङ प्याटर्न ल्याएको छु। यो स्टमिङ प्याटर्न चाहिँ स्लोमा बजाउनु होला होइन, यस्तो गरी डाउन डाउन अप अप डाउन अप, डाउन डाउन अप अप डाउन है, यसरी स्लोमा बजाउनु होला। सो यति नै थियो आजको लेसन है। भिडियोलाई लाइक गर्नुहोला र च्यानल पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।